सुदूरपश्चिम प्रदेश को राजधानी संगै जोड़िएको जिल्ला कञ्चनपुर त्यसमा पनि कृष्णपुर नगरपालिका राजधानी को सीमानामा पर्ने नगरपालिका हो। नगर को पर्यटन प्रवर्धन का लागि वडा नम्बर 5 मा राधाकृष्ण प्रणामी सेवा धामले निर्माण थालनी गरेको 54 फिट अग्लो राधाकृष्ण को मूर्ति निर्माण रकम अभावले प्रभावित बनेको छ। मूर्ति निर्माण का लागि कृष्णपुर नगरपालिकाले 25 लाख रकम सहयोग गरेको भए पनि प्रदेश तथा संघीय सरकारले पनि सहयोग गर्नुपर्ने राधाकृष्ण मूर्ति निर्माण उपभोक्ता समिति को भनाई छ। रोकिनुको मुख्य कारण भनेको आर्थिक अभावका कारण रोकिएको अवस्था हो। अहिलेसम्म हामीलाई नगरपालिकाबाट करिब करिब 25 लाख जति सहयोग भइसकेको अवस्था हो। बाँकी प्रदेश केन्द्रबाट लाई पनि आग्रह गर्दिन पर्यो भन्ने हाम्रो नगरपालिकासित आग्रह। नेपालकै एकमात्र 54 फिट अग्लो राधाकृष्ण मूर्ति निर्माणले मूर्त रूप पाए आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरू भित्रिने हुँदा समग्र नगरको विकाससँगै व्यापार व्यवसायमा पनि ठूलो टेवा पुग्ने स्थानीयको भनाइ छ। यो सुदूरपश्चिमको निमित्त त यति रमणीय ठाउँ र यति सेन्टर, यो चाहिँ धार्मिक पर्यटन स्थल हो, यो राजधानी नजिक जोडिएको छ, 3 किलोमिटर मात्रै अतरिया छ। यसले गर्दा यो धेरै सम्भावना छ। कृष्णपुर नगरपालिकालाई चिनाउने र सुदूरपश्चिमलाई चिनाउने र महाकाललाई चिनाउने र कैलालीको कञ्चनपुर सीमामा यो पर्छ। यसको भविष्य एकदम उज्जवल छ र यो ठाउँमा यो बनिहाल्यो भने त यहाँ पर्यटनको घुइँचो लाग्छ। मूर्ति निर्माणका लागि पटक पटक विनियोजन गरेको रकमबाट जग निर्माण गरिएको र बाँकी कार्यका लागि पनि आवश्यक बजेट विनियोजन गरी नगर उद्यान बनाउने योजना रहेको जनप्रतिनिधि बताउँछन्। 54 फिट राधाकृष्ण मूर्तिको लागि हाम्रो कृष्णपुर नगरपालिकाबाट एउटा गौरवका योजना भित्र्याउने प्रमुख द्वारको रूपमा लिएको छ। कैलाली र कञ्चनपुरको सीमामा पर्ने एउटा प्रमुख द्वारको रूपमा त्यसमा हामीले प्रत्येक वर्ष हामीले लगानी गरेका छौँ। त्यसमा मूर्ति निर्माणको लागि चाहिँ बेस तयार भइसकेको छ। निर्माण दिन राधाकृष्ण मूर्ति लगायत कृष्ण प्रणामी सेवाधाम, मत्स्य बतार, धार्मिक वन क्षेत्रभित्र सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका प्रमुख मन्दिरहरू जस्तै दार्चुलाको मालिकार्जुन, बैतडीको त्रिपुरा सुन्दरी, डडेलधुराको उग्रतारा, डोटीको शैलेश्वरी लगायतका मन्दिर निर्माणका साथै कन्या गुरुकुल, अनाथ आश्रम, वृद्ध आश्रम, सत्सङ्ग भवन, गौरा देवीको मन्दिर लगायतका संरचनाहरू निर्माण गरिनेछ।